ज्ञान को अंतिम लक्ष्य चरित्र निर्माण हुनुपर्छ महात्मा गांधी। नमस्कार दर्शकवृन्दहरु, यसै महान बानीका साथ नेपाली कथा च्यानलमा तपाईलाई स्वागत गर्दछु। आज पनि एउटा नयाँ लोककथा लिएर आएको छु। लोककथाको शीर्षक दुई ठगको कथा। एकादेशमा सारै मेहनती किसान बुढाबुढी थिए। दुवैजना धेरै परिश्रमी थिए। ती किसान बुढाबुढीका छिमेकमा दुईजना ठग दाजुभाइहरू बस्थे। ती ठग दाजुभाइले सारा गाउँलेहरूलाई ठगेर धेरै सताएका थिए। किसान बुढो प्राय खेतमा काम गर्थ्यो। एक दिनको कुरा हो, झमझम पानी परिरहेको थियो। किसान बुढो खेतमा हलो जोतिरहेको थियो। यो दृश्य भगवान इन्द्र र उनकी बुढी इन्द्रानीले हेरिरहेका थिए। यो कठिन परिश्रम देखेर इन्द्रानीले भनिन्, हेर्नु त देव, त्यो दुखी किसानको दुःख, यहाँ त दुखीहरूलाई दुःखै दुःख छ, हुने खानेहरूलाई सुखै सुख छ। यो बुढो किसानमाथि अलिकति भए पनि दया गर्नु न। उनको कुरा समेत सुनेपछि भगवान इन्द्रले भन्नुभयो, धैर्य गर प्रिया, म यो दुखी किसानको उद्धार गरेरै छाड्छु। भगवान किसानसँग साह्रै प्रसन्न हुनुभयो र हलो जोत्ने ठाउँ सियोमा सुनको घैला राखिदिनु भयो। किसान बुढो जोत्दै थियो, हलोको टुँडोमा सुनको घैला अल्झियो। हल फर्काउने बेलामा सुनको घैला निस्कियो। ऊ छक्क पर्यो र उसले त्यो घैलालाई त्यही खेतको एक छेउको आलीमा खाल्डो खनेर गाड्यो। अनि भरे घैला गाडेको ठाउँ अल्मलेला भनी सङ्केतका लागि एउटा सन्ठे गाडी राख्यो र बेलैमा गोरु फुकाएर घर फर्कियो। किसानकी बुढी बुढालाई जल खाई लिएर जान लागेकी थिए। अन्यास बेसमयमा बुढो घर फर्केको देखेर बुढी छक्क परि। उसले भने, तिमी किन यस बेलै आयो बुढा? म त तिमीलाई खाजा लिएर खेतमा आउन लागेकी थिएँ। बुढाले खुसी मुद्रामा भन्यो, एउटा कुरा छ के बुढी? बुढाको खुसी मुद्रा देखेर खुसी हुँदै बुढीले सोधी, के कुरा छ बुढा? बुढाले जवाफ दियो, पख न बुढी, भरे भन्छु। उनीहरूले बेलुकीको खाना खाए। बुढीका मनमा के कुरा हो भनेर खुल्दुली चलिरह्यो। रात छिप्पिँदै गयो। बुढीले फेरि बुढालाई छिटो आउनुको कारण सोधिन्। बुढाले हलो जोत्दा खेतमा सुनको घैला फेटेको र खेतको आलीमा गाडी राखेर आएको र कसैले नदेख्ने गरी सन्ठीको चिनो राखेर आएको छु भनेर बताए। उनले भने, अलि भरे हामी बुढाबुढी नै त्यो लिन जानुपर्छ। बुढीमा खुसीको सीमा रहेन। एकैछिनमा उनले भनिन्, लु लिन जाउँ न त। किसान बुढाले बुढीलाई अलि राति छिपिएपछि लिन जानुपर्छ, नत्र अरूले थाहा पाउँछन् भने। त्यो कुरा बुढाको घरको टाटे छेउमा उभिएर ती दुईजना ठगहरूले सुनिरहेका थिए। उनीहरू हर्षित हुँदै बुढाका खेततिर लागिहाले। किसान बुढाबुढी मध्यरातमा खेतमा गए र सन्ठी गाडेको ठाउँमा सुन गाडेको खाल्डो उधिन्न थाले। उनीहरू खुब खुसी थिए, तर त्यहाँ कुनै सुन थिएन। त्यहाँ त नरिवल फुटाएको जटा पो गाडिएको थियो। बुढाबुढी खिन्न भएर आलीको छेउमा बसेर रुँदै दुखेसो गर्न थाले। बुढीले आँखाभरि आँसु पारेर भनिन्, यो कसरी भयो बुढा? बुढाले भने, मैले चाल पाएँ बुढी, यो ती ठगहरूको काम हुनुपर्छ। अब के गर्ने? बुढीले सोधिन्। मैले एउटा जुक्ति निकालेँ बुढी, अब म जे भन्छु तिमी त्यो चाहिँ गर, म यिनीहरूसँग सुन फिर्ता गरेरै छोड्छु। बुढाले भन्यो, ती हाम्रा गाउँका ठगहरूले हामीलाई टिक्की खानै दिएनन् ए, म घर जाँदा तिनीहरू हाम्रा घर छेउमै थिए। बुढाले रिसालु स्वरमा भने। बुढीले भनिन्, हो हो, पक्कै हो, ती ठगले पिछा गरेर हाम्रो कुरा सुनेको हुनुपर्छ र हामी आउनु अघि नै खैँटो झिकेर लगेको हुनुपर्छ। बुढो एकछिन घोरियो। बुढीले भनिन्, तपाईँ किन यसरी एकुरनु भएको, के सोच्नु भएको? बुढाले भन्यो, जुक्ति लगाएको, हेर न, म तिनीहरूबाट यो क्षतिपूर्ति नलिई छोड्दिनँ। बुढी भन्छन्, कसरी? बुढा भन्छ, पख न, देख्नेछौ, तर तिमीले मैले जे भन्छु चुपचाप ती कुरा मान्नुपर्छ। बुढी भन्छन्, सुनको घैला फिर्ता हुन्छ भने त मान्दिनँ त। बरु भन न, कुरा के हो, मैले के गर्नुपर्छ? बुढीले भन्छन्, एउटा उपाय गरेर म आज खेतमा जान्छु, म बकौल्ला र लाठी खोजेर ल्याउँछु, तिमीले यो घरमा चारजना मान्छेहरू, एउटी सानी केटी, एउटी तरुणी केटी, एउटी आदिवासी आइमाइ र एउटा बुढी आइमाइ ल्याएर राख्नु, र बासमतीको भात, दाल, तरकारी, घिउ, पापड, दही, माछा, अचार अरू दुईजनाका लागि पकाइराख्नु। बुढी भन्छन्, अनि? बुढा भन्छन्, अनि म एउटा बकुल्ला आँगनमा बाँधेर एउटा लिई खेतमा जान्छु, खेतबाट हामी आउँदा तिमीले तिनीहरूलाई तयारी बनाएर राख्नु, लाठीले कुद्दै तिमी जे भएर जे ल्याऊ भन्छु तिमीले त्यो चिज तिम्रै पहिरनमा त्यही उमेरलाई लिई पठाउनु, म जे भन्छु त्यसै त्यसै गर्नु र गर्न लगाउनु।
मैले तरुणी भएर ले भन्दा तरुणीलाई पठाउनु, बुढी भएर ले भन्दा बुढीलाई पठाउनु, बुझ्यौ नि? बुढीले बुझे भनेर टाउको हल्लाइन्। किसान बुढो केही बेरमा बाहिर निस्कियो र उसले उस्तै दुईवटा बकुल्ला खोजेर पक्रेर ल्यायो। एउटा बकुल्लो घरमा बाँध्यो र अर्को बकुल्लो लिएर खेतमा गयो। उसले त्यो लगेको बकुल्लालाई खेतको आलीमा बाँधेर राख्यो र त्योसँग खुब गफ गर्दै काम गर्न थाल्यो। त्यो दृश्य त्यहाँ नजिकैको बाटो हुँदै कतै जान लागेका ती दुई ठगहरूले देखे। दाजु चाहिँ ठगले भन्यो, ए भाइ, यो बुढाले यो खेतमा आज फेरि बकुल्ला किन बाँध्यो? भाइले भन्यो, कतै केही लाभकै लागि हुनुपर्छ दाइ। उनीहरू खेत खनिरहेको बुढा छेउ गए र बुढालाई सोधे, ए बा, यो बकुल्लालाई तपाईँले किन बाँधेर राखेको? बुढाले भन्यो, यो बकुल्लाले मान्छेको कुरा बुझ्छ र उसले बुढीलाई यही बकुल्ला मार्फत अराई पराई गर्छ। यहाँबाट व्यस्त भएको बेला खबर पठाउँछ। बकुल्ला इमान्दारीका साथ काम गर्छ। उसले भन्यो, म जे जे भन्छु त्यही त्यही कुरा बुढीलाई घर गएर भन्छ। त्यो त उसको उन्नतिका लागि घरको एउटा सदस्य हो। ठगले त्यो कुरा पत्याएनन्। बुढाले उनीहरूलाई बाजी राख्नु भने। ठगले स्वीकारे र उनीहरूले 2 लाखको बाजी लगाए। बुढाले बकुल्लालाई भन्यो, ए बकुल्ला, लुजा घर गएर बुढीलाई 2 जना पाहुना समेतलाई पुग्ने गरी दाल, बासमती भात, आलुको अचार, पापड, माछा बनाउन भन्। उसले बकुल्लालाई फुकायो र घरतिर पठायो। उसले बकुल्लालाई भन्यो, चटापटा जान्छौ, जाऊ तर छिटो जाऊ, हामी 1 घन्टा जति पछि आउँछौँ। बकुल्लो आत्तितै गयो। ती ठगहरू छक्क परे। 1 घन्टा जति पछि ठगहरूसित बुढा किसानको घरतिर लागे। बुढाको घरमा पुग्दा बकुल्लो घरको आँगनमा बाँधिरहेको थियो। बुढीले दाल, बासमती चामलको भात, अचार, पापड सबै पकाइराखेकी थिइन्। बुढीले चाने बित्तिकै पानी ल्याएर हात धुन राखिदिन् र खाना खान भित्र बोलाइन्। सबैजना खाना खान भित्र पसे। बुढीले बासमतीको भात, मुङको दाल, अचार, पापड, माछा, दही, जे जे बुढाले बकुल्लालाई खबर गरेका थिए तयारी गरेर राखेकी थिइन्। बुढीले बुढो र ती ठगहरूलाई खाना पस्केर दिइन्। ठगहरूले छक्क पर्दै मुखामुख गर्न थाले। ठगहरूलाई बकुल्लाको लोभ जाग्यो। उनीहरूले बुढालाई भने, किसान बा, तपाईँ यो बकुल्लो हामीलाई बेच्नु न, हामी जति भन्नुहुन्छ पैसा दिन्छौँ। बुढाले सुरुमा भने, हैट, बेच्दिन, जति दिए पनि बेच्दिन, यो बेचे भने त मेरो हात भाँचिहाल्छ नि। तर ठगहरूले हत्ते गर्न थाले। पछि निकै हत्ते गरेपछि 4 लाख रुपियाँ बुढाले बकुल्ला ठगहरूलाई बेच्ने भए। 4 लाख रुपियाँमा बुढाले बकुल्लो ठगहरूलाई बेच्ने भए। अब उनीहरू खाना खान तयार भए। बुढीले भात पस्केर ल्याइन्। त्यतिखेरै किसान बुढोले ढोकाको छेउमा अघि उसैले राखेको लाठी झिक्यो र 1 लाठी बुढीलाई हिर्काउँदै भन्यो, लजा सानी केटी भएर दाल लिएर आइजा। बुढी भान्सा कोठामा पसि दाल लिएर केटी आई। फेरि बुढाले 1 लाठी त्यो केटीलाई दिएर भन्यो, लजा तरुनी भएर पापड र माछा लिएर आइज। साँच्चै एकैछिनमा पापड र माछा तरुनीले लिएर आए। फेरि बुढाले तरुनीलाई 1 लाठी हिर्काएर भन्यो, लुजा बुढी भएर अचार र दही लिएर आइज। त्यो तरुनी बुढी भएर अचार र दही लिएर आए। यो दृश्य देखेर ठगहरू छक्क परे र यसको रहस्य सोधे। बुढाले यो लाठीमा त्यो शक्ति रहेको बताए। ठगहरूले मिठो गरी खाना खाए, तर उनीहरूलाई त्यो लाठीको लोभ पनि भयो। उनीहरूले त्यो लाठी पनि किन्न मागे। ठगहरूले हत्ते गर्न थाले। बुढाले 4 लाखमा त्यो लाठी बेचे। उनले भने, जति जोडले हिर्काउन सकिन्छ त्यति छिटो काम हुन्छ। खाना खाइसकेपछि ठग दाजुभाइ बकुल्लो र लाठी बोकेर घरतिर हिँडे। ठगहरूले आधा बाटोसम्म बकुल्लो बोकेर लगे अनि बकुल्लालाई बुढाले जस्तै गरी दाल, अचार, माछा, पापड, बासमती चामलको भात बनाउनु भन् भनी ठगकी बुढीलाई खबर पठाए र गफ गरी बसे। उनीहरू केही समयपछि घर गए। जाने बित्तिकै यताउति हेरे, दुवैका बुढीहरू भित्र भान्सामा गुनगुन गर्दै रहेछन्। दुवै बकुल्लाले खबर गरेछ भनी खुसी भए। उनीहरू खाना खान बसे। पहिले दाजु ठगले उसकी बुढीलाई बोलाए। उसकी बुढीलाई जोडले लाठीले हिर्काएर, तरुनी भएर भात लिएर आइज भन्यो। तर उसकी बुढी मरे अय्या भन्दै मुर्छा पो परि। अब भाइ ठगले बुढी कुट्दै आई। अब भाइ ठगले पनि उसकी बुढीलाई, किसान बुढीले झैँ 1 लाठी दिएर भात लिएर आइज भन्यो। तर ऊ पनि अय्या भन्दै बुढाकै सामु ठहरै परि। ठगहरूले अब आफू उल्टै ठगिएको थाहा पाए। वास्तवमा घरमा ठगहरूका बुढीले खाना नै बनाएका थिएनन्, न त बकुल्ला नै घर पुगेको थियो। उनीहरू रिसले चुर भएर बुढाकोमा गए।
उनीहरूले बुढालाई पक्रेर बोरामा कसे र राति लगेर नदीको किनारमा फ्याँकिदिए। बिहान गोठालाहरूले त्यो बोरा भेटे। खोलेर हेर्दा बुढो निस्कियो। बुढो गाउँतर्फ लाग्यो। बाटोमा ती ठगहरूले त्यो बुढो त जिउँदै आउँदै गरेको देखे। उनीहरू बुढो नजिकै गएर सोधे, ए बुढो, त कसरी जिउँदैछस्? हामीले त तँलाई बोरामा हालेर नबाँच्ने गरी फालेका थियौँ। बुढोले भन्यो, ए दुई ठगहरू, तिमीहरूले फ्याँकेपछि त्यहाँ मैले मिथुरा वृन्दावन सब देखेँ। बसु भनेको भगवान् कृष्णले त अलि किनारमा भइस, त्यसैले तेरो यहाँ बस्ने योग्यता पुग्दैन भन्नुभयो। कस्तो सुनै सुनको संसार थियो बाबै। तिमीहरूले नदीको बिचमा फ्याँकिदिएका थियौ भने म त्यो सुनको संसारमा पुग्ने रहेछु। अब मलाई फेरि बोरामा बाँधेर अलि गहिरोमा फ्याँकिदेऊ न, म त्यहाँ गएर आनन्द लिन्छु र अलिअलि सुन मागेर पनि लिएर आउँछु। बुढाको कुरा सुनेर लोभी ठग छन् लोभिए। ठगहरूले बुढालाई पहिला आफूलाई बोरामा कसेर नदीको बिचमा फ्याँक्न भने। बुढाले पालै पालो दुवैलाई नदीको गहिराईमा पुग्ने गरी फ्याँके। ठगहरूलाई नदीले बगाउँदै लग्यो र बेपत्ता भए। बुढा खुसी हुँदै गाउँ फर्के। त्यसपछि किसान बुढाबुढी र सारा गाउँले मानिसहरू सुख शान्तिसँग रहे। तपाईँलाई यो कथा कस्तो लाग्यो? यो कथा हरि कट्टेलज्यूले सङ्कलन गर्नुभएको हो भने यो कथाको स्रोत प्रकाश भट्टराई र सोमराज गच्छेदार हुनुहुन्छ। दर्शकवृन्दहरू, कथाको अन्तिममा सदाचै गाउँ खाने कथातर्फ लागौँ। दर्शकवृन्दहरू, हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, वारी भर्याङ पारी भर्याङ तेरो बाउको लुतेकरङ के हो? र यसको सही उत्तर रहेको छ बाँसको फड्के वा पुल, वा यसलाई झुलुङ्गे पुल पनि भन्न सकिन्छ। वारी भर्याङ पारी भर्याङ बिचमा तेरो बाउको लुतेकरङ भनेर घुमलाई पनि सही एन्सर भन्न सकिन्छ। र सही उत्तर दिनुहुने र कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकज्यूहरूको म नाम वाचन गर्न गइरहेको छु। सर्वप्रथम बिगो नेपालज्यूले, कथा राम्रो छ, मैले कथाहरू धेरै पहिलादेखि सुन्ने गर्थेँ तर आज चाहिँ कमेन्ट गर्न मन लाग्यो। तपाईँको वाचन शैली, ब्याकग्राउन्ड म्युजिक अनि कथाको विषयवस्तु निकै राम्रो छ। अनि छातापो हो कि वारी भर्याङ पारी भर्याङ भन्नुभएको छ, घुमलाई सही उत्तर मानिए पनि छातालाई मान्न सकिँदैन। त्यसैले कमेन्टको लागि धन्यवाद बिगो नेपालज्यू। उज्जवल लिम्बु कान्छो ज्यूले बाँसको फड्के सेतु हो आजको गाउँ खाने कथाको उत्तर, अनि हजुरको कथा भन्ने शैली राम्रो छ, ग्रेट स्टोरी भनेर भन्नुभएको छ। तपाईँलाई बधाई छ, तपाईँले सही उत्तर दिनुभएको छ। त्यसै गरी सुरेश शाह 9966 नमस्कार, म सप्तरीबाट सुरेश शाह लेख्दैछु। तपाईँको कथा भन्ने शैली धेरै नै राम्रो रहेको छ दाजु। आगामी दिनहरूमा यस्तै कथाहरू लिएर आउनुहोला। आजको कथाको उत्तर रहेको छ बाँस भन्नुभएको छ। बाँसबाट फड्के बनाइए पनि बाँसलाई सही उत्तर भन्न सकिँदैन। कमेन्टको लागि धन्यवाद। कविना तामाङज्यूले ग्रेट स्टोरी भन्नुभएको छ, धन्यवाद। रन्जु शाहीज्यूले जवाफ चाहिँ झोलुङ्गे पुल हुनुपर्छ भन्नुभएको छ, सही जवाफ। स्टोरी नाइस, कथाको भर्याङ वा सिडी होदाई फ्रम सल्यान मलाई साह्रै राम्रो लाग्दछ भन्नुभएको छ, धेरै धेरै धन्यवाद। सही उत्तर झोलुङ्गे पुल वा बाँसको फड्के रहेको छ। त्यसै गरी घुमलाई पनि लिन सकिन्छ। विष्णु राईज्यूले दामी छ कथाहरू, सुन्ने गरेको छु ढिलै भए पनि भन्नुभएको छ, धन्यवाद। यसको एन्सर चाहिँ पुल हो दाजु, अनि मलाई हजुरको कथा साह्रै राम्रो लाग्छ, सधैँ हेर्ने गर्छु हाल साउदी भन्नुभएको छ अङ्कित। अङ्कितज्यूले पुल झोलुङ्गे पुललाई सही उत्तर मान्न सकिन्छ। त्यसै गरी चुमिला भुटाई भुटाईज्यूले ब्रिज हो हजुर, लभ फ्रम इन्डिया बिजन बारी भन्नुभएको छ, धन्यवाद। शान्ता तिमलसिन्हाज्यूले बाँसको सेतु फड्के पनि भनिन्छ भन्नुभएको छ, सही उत्तर रहेको छ। अनिता राईज्यूले छाता भन्नुभएको छ, छातालाई सही उत्तर मान्न नसकिए पनि घुमलाई मान्न सकिन्छ। आनन्द गुरुङज्यूले झोलुङ्गे पुल भन्नुभएको छ, सही उत्तर दिनुभएको छ। सम्पूर्ण कमेन्ट गर्नुहुने दर्शकज्यूलाई धेरै धेरै धन्यवाद। सही उत्तर दिनुहुने दर्शकज्यूलाई हार्दिक बधाई। र आजको गाउँ खाने कथा पनि यसरी नै उत्साहपूर्ण रूपमा कमेन्ट गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वासका साथ आजको गाउँ खाने कथा रहेको छ पाँचजना हेर्ने एकजना नाच्ने चारजना लुक्ने के हो? प्रश्न एकपटक, पाँचजना हेर्ने एकजना नाच्ने चारजना लुक्ने के हो?
र यसको सही उत्तर थाहा भए वा तपाईलाई सही उत्तर के हो भन्ने लाग्छ भने यस भिडियोको मुनि कमेन्ट बक्समा कमेन्ट गरिदिनको लागि हार्दिक अनुरोध गर्दै आजको कथा के कस्तो लाग्यो त्यस सम्बन्धी पनि कमेन्ट गरिदिनको लागि अनुरोध गर्दै आजको कथा बसाइबाट म पनि बिदा माग्न चाहन्छु। नमस्कार। Thank you.